थाहा त्यसमा भने भन्दा के बोल्ने पर्ने हरेक कुरा आज विषयमा जुन पक्राउ पुरी जारी भएको भन्ने विषय के हो हजुरले मैले पनि त्यहाँ सुने मलाई त्यति थाहा छैन होइन अब मलाई पनि आश्चर्य लागिरहेछ र जहाँसम्म यो भुटानी शरणार्थीको नाममा गैर भुटानीहरूलाई विदेश लाने भन्ने कुरामा मेरो समर्थन पनि छैन संलग्नता पनि छैन रहने पनि छैन जहाँसम्म त्यो भुटानी शरणार्थीहरूलाई समाधान दीर्घकालीन समस्या समाधान गर्ने भन्ने विषय हो यो मैले हामीले हिजो पनि कोसिस गरेको अहिले पनि गर्छौँ र भोलि पनि गर्छौँ हामीले भुटानी शरणार्थीको दीर्घकालीन समस्या हल गर्ने विषयमा हामी सरकारमा छँदा सायद कति डेट त मलाई थाहा भएन हामीले 3 निर्णय गरेको छौँ तर त्यो पास भएर गएन त्यो एउटा के थियो भनेदेखि भुटानी शरणार्थीहरूलाई यो दीर्घकालीन समस्या हल गर्नको लागि पहिलो कुरा नेपालमा जुन ठाउँमा भुटानी शरणार्थी बसेका छन् त्यसको लागि जबको लागि रोजगारीको लागि प्रयत्न गर्ने त्यहाँ बसोबासको दोस्रो कुरा भुटानी शरणार्थीहरूलाई भुटानमा फर्काउनुलाई डिप्लोमेटिक सिमले पहल गर्ने तेस्रो कुरा या त्यो पनि भएन भने अरू तेस्रो मुलुकमा लानको लागि पनि सम्बन्धित मुलुकसँग कुराकानी गर्ने भने यति मात्रै सैद्धान्तिक कुरा छ तर तपाईँहरूको नाममा त पुर्जी काटिसक्यो भन्ने आएको छ त मिडियामा त्यो जानकारी छैन कहाँ पुर्जी काट्ने तपाईँहरूको बाबु छोरा जस्तो मान्यज्यू त एकचोटि कान्तिपुरले जो पत्रिकामा 1.5 करोडको चेकका कुराहरू पनि आएका छन् दुईवटा मेरो फोटासै जो केही मैले 2 मान्छेलाई चिन्थेँ मैले कान्तिपुर पनि भनेको छु ती चिनेका मान्छेहरूले एकपटक चाहिँ घुम्न जाने नाममा हामी घुम्न गइयो फोटासोटा पनि खिचाइयो अब त्यो फोटो खिचाएर त्यहाँदेखि अब त्यो ब्ल्याकमेलिङ बोलाउनु त थाहा त भयो मानव तपाईँहरूसित मैले फोटो खिचाएँ कसैले गएर चोर दियो अथवा मान्छे मार्यो भने त मैले मैले एकपल्ट तपाईँ त्यो फोटो खिचाएँ त्यसपछि मेरो छोराको नाममा हुन त सन्दुर रायमाझी अरू पनि छन् मेरो छोरा सन्दुरमाझी होजो भनौँ त सन्दुर रायमाझीको नाममा 1.5 करोडको चेक भन्ने कान्तिपुरले मेरो फोटा सम्बन्धी व्यक्तिहरू 5 मैले 2 चिन्थेँ 3 त्यहीँ गएर परिचय भयो घुम्न जाने नाममा गइयो पहिलेदेखि परिचय पनि छ 3 थियो होला भन्ने भयो गइयो पछि त्यो मेरो छोराको नाममा 1.5 करोड चेक काटेको र त्यसपछि मेरो फोटो चाहिँ राखिदियो होइन त्यसपछि मैले भने कि मैले कान्तिपुरलाई अघिदिन सोधेँ भाइ तिमीहरूले चाहिँ यो चेक यो 4 अगाडिको छ 4 अगाडिको चेक त्यो चाहिँ हामीसित पनि छैन त्यो ब्याङ्कमा साट्यो थाहा पनि छैन त्यो पो बुझेर छाप्नुपर्छ मान्छेलाई पत्रिकामा लेख्दैछ मिडियामा लेख्दैछ गाह्रो हुन्छ ठिक छ मान्यज्यू त्यसो तपाईँको कुनै सक्नुहुन्न त छैन सुन त्यो चेक चाहिँ नि 4 पहिलादेखि पहिला काट्यो चेक कसैले घोजा राख्यो कि झोला राख्यो कि कोठा राख्यो कि कहाँबाट त्यो बरामद भयो थाहा छैन त्यो नाममा चाहिँ के छ भने त्यो त मलाई त पनि थाहा थिएन कि 4 महिनामा 6 महिनामा कतिमा त्यो चेक त्यो खारिज हुन्छ अथवा भनौँ न त्यसको डिस्क्वालिफाइड हुन्छ भने मलाई त्यो पनि थाहा थिएन होइन कति थाहा हुन्छ यो पनि अहिले पनि थाहा छैन मेरो चेक भन्नुहुन्छ भने एउटा सरकारले काटिदिएको एउटा ब्याङ्क के अरे यो एउटा ब्याङ्कमा चाहिँ खाता खोलिदिएछ सरकारले एभरेस्ट ब्याङ्कमा खाता खोलिदिएछ त्यसबाट पैसा हालिदिन्छ त्यसैबाट अलिअलि कार्ड रेटेर निकाल्ने हो अरू त्यसमा त मेरो अहिलेसम्म खाता पनि छैन अब त्यसपछि छोराको नाममा 1.5 करोडको चेक छ भनिसकेपछि उसले त्यो लिएको पनि छैन त्यो साटेको पनि छैन उसले जानकारी पनि छैन सम्बन्धी मान्छेलाई उसले चिन्दा पनि चिन्दा यसको मतलब सन्दीपको नाममा फसाउन खोजेर चेक काटेको भन्ने लाग्छ त्यो त के हो त्यो हामीले फसाउन खोजे के हेर्नु खोजेको त उहाँहरूको कुरा हो हामीले जान्ने कुरा भएन त्यसैले यसमा हाम्रो संलग्नता छैन म अहिले काठमाडौँ जाँदैछु त्यसको लागि बुझेर तपाईँहरूलाई बताउँछु है धन्यवाद है कानुनलाई सहयोग गरिन्छ हामीलाई सहयोग गरिन्छ अब यथार्थ कुरा खुलिहाल्छ थाहा हुन्छ।